सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर दुईबाट दुई दुई पटक विजयी भएका सांसद रवि लामी छानेको नेपाली नागरिकताको विषयमा फेरि सर्वोच्च अदालतमा अर्को मुद्दा दर्ता भएको छ संसदको रोष्टमबाट आजै मात्र भ्रष्टाचार विरुद्ध तिखो अभिव्यक्ति दिएका साथै प्रचण्डलाई हस्पिटलमै लगेर उनको मुटु चेक गर्न चेतावनी समेत दिएका रवि लामी छानेलाई पर्खरै सर्वोच्च अदालतमा उनको नागरिकताको विषयमा संसद पद खारेज गर्न भन्दै फेरि अर्को मुद्दा परेको हो लामी छानाले अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता पुनः प्राप्त गर्नुपर्नेमा उनले पुरानै नागरिकताको प्रतिलिपि मात्रै लिएको दावी गर्दै युवराज पौडेल सफलले अर्को मुद्दा दर्ता गराएको अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन् निवेदनमा उठाएको विषयवस्तुको प्रकृति इजलासबाटै व्याख्या भई निरूपण संवैधानिक र कानुनी प्रश्न भएकाले दर्ता गराउनु भन्ने आदेश भएको हुँदा मुद्दा दर्ता भएको छ अब उहाँको नागरिकताबारे इजलासमा बहस हुनेछ उनले बताएका छन् यसअघि नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशपछि उनको सांसद र उप प्रधानमन्त्रीको समेत गुमेको थियो पुरानो नागरिकता फेरि लिएपछि उनी उपनिर्वाचनबाट प्रतिनिधि सभामा पुननिर्वाचित भएका छन् नेपाली नागरिकता त्याग गरेपछि लामी छानेले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पुरा नगरेको सर्वोच्च अदालतले ठहर गरेपछि गत माघमा उनले पुनः आफ्नो पुरानो नेपाली नागरिकता बिउताएका थिए युवराज पौडेलले नै यसअघि पनि रवि लामी छाने विरुद्ध उनले नेपाली नागरिकता पुनः प्राप्ति नगरेको दावी गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थिए लामी छानेले फेरि लिएको नेपाली नागरिकताको वैधताबारे उनले फेरि अदालतमा प्रश्न समेत उठाएका छन् सर्वोच्च अदालतको प्रशासनले यसअघि पौडेलको निवेदनलाई दर्पिट गरिदिएको थियो मुद्दा दर्ता नगर्ने अदालतको निर्णय विरुद्ध पौडेलले पुनरावेदन दिएका थिए न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले सोमबार उनको निवेदन दर्ता गर्ने आदेश दिएको थियो लामिछानेले पुरानै नागरिकताको प्रतिलिपि मात्रै लिएको जिकिर गर्दै पौडेलले उनको प्रतिनिधि सभा सदस्य पद खारेज गर्न माग समेत गरेका छन् मुद्दाको अन्तिम किनारा नलागेसम्म लामिछानेलाई सांसदको रूपमा काम कारवाही गर्न रोक लगाउन समेत पौडेलको अन्तरिम आदेशमा माग भएको छ रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा राजधानी दुरुपयोगको मुद्दा पनि विचाराधीन रहेको छ उनले दोहोरो राजधानी प्रयोग गरेको उजुरीमा छानबिन गरेको महन्यायाधिवक्ताको कार्यालयले यसअघि लामिछाने विरुद्ध मुद्दा चलाउन आधार र प्रमाण नपुगेको ठहर गरेपछि पौडेलले सर्वोच्चमा मुद्दा दर्ता गराएका थिए सर्वोच्च अदालतले यस विषयमा महन्याधिवक्ताको कार्यालयलाई कारण देखाउन आदेश समेत दिएको छ आजै मात्र संसदमा रवि लामिछानेले प्रचण्डलाई अगाडि राखेर भ्रष्टाचारीहरूलाई छानबिन गर्न किन खुट्टा कमाएको जेल हाल्न किन खुट्टा कमाएको र अनुसन्धानको दायरामा ल्याउन प्रहरी प्रशासनलाई किन प्रयोग नगरेको भनेर चर्को आलोचना र चेतावनी समेत दिएका थिए प्रधानमन्त्रीजी तपाईँले म मुटु कमाउँदैन भन्नुभएको छ अब म तपाईँको मुटु चेक गर्न चाहन्छु कुन अस्पतालमा चेक गर्ने भन्नुहोस् कामदैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ जस्ता जस्ता मान्छेहरूको नाम क्रमशः आउँदैछ एकपटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम होला तिन पार्टी बसेर तपाईँहरूले खास खोज गर्नुभयो खास खोज गर्नुभयो भनेर हामीले भनिरहेका थियौँ नि त्यसको गन्ध ठासठुस आयो संसदसम्म आयो देशभरि त्यसको गन्ध गयो त्यस यो गन्ध रोक्नुहोस् सोध्नुपर्छ सोधपुछ गर्नुपर्छ मेरै उदाहरण दिन्छु म आउँछु बयान दिन म तयार छु भनिरहेको मान्छेलाई न्युज रुमभित्र बुट बजाएर समातेर मध्यरातमा लिएर जानुभयो अरूको हकमा किन त्यस्तो हुन सक्दैन बराबर पर्छ न्यायिक प्रक्रियामा हरेक नागरिकले सहयोग गर्नुपर्छ चाहे उच्च पदस्थ होस् चाहे जुनसुकी होस् यसमा हाई प्रोफाइल भन्ने हुँदैन फाइलको कुरा हुन्छ प्रोफाइलले काम गर्दैन अपराध अनुसन्धानमा सबैले सघाउनुपर्छ मैले कसैलाई आरोप लगाएको होइन र कसैलाई पोल्ने मात्र काम भएको छ भने पनि खबरदारी गर्न चाहन्छु कहिले कसैको नाम आउने अनि त्यसको नाम आयो भने अर्काको पनि नाम आउने अनि कसैलाई पनि छानबिन नलाउने भएपछि काले काले मिलेर खाउँ हाले भएको हो कि यु स्क्रच माई ब्याक एन्ड आइ स्क्रच यो भन्ने भएको छ भने नेपाली जनताले सहेर बस्दैन प्रहरीसम्म बरु रेड कार्पेट ओछ्याइदिनुहोस् ढिलो लाग्छ भनेर तर प्रहरी कार्यालयमा लगेर बयान लिनुहोस् नेपाली जनतालाई विश्वास गर्ने वातावरण सिर्जना गर्नुहोस् त्यस कारणले यसमा सरकारले मुटु कमाए जस्तो लाग्यो त्यस कारणले अघि प्रधानमन्त्रीजी आउनुभएको थिएन अघि अहिले आउनुभएको छ म रिपिट गर्छु हामी चाहँदैनौँ कि जुन किसिमको राजनीति यस देशले वर्षौँ अगाडि भोग्यो राजनीतिक परिवर्तनका सिलसिलामा ती जायज पनि थियो होलान् हत्या भयो हिंसा भयो मानिसहरू बेपत्ता भयो त्यो हिजोको आवश्यकता थियो माग थियो के थियो त्यसको समीक्षा विभिन्न ठाउँमा भएकै छन् तर हामी शान्त विद्रोह गरेर रगतको एउटो थोपो पनि नचुवाइकन एउटा रेलिङ पनि नबाजिकन एउटा पनि टबाट यो देश परिवर्तनका लागि आएका हो संसदीय अभ्यासमा पनि त्यही अभ्यास चाहन्छौ तर सरकारले त्यो छाट नक्कली भुटानी शरणार्थी प्रकरणमा देखाएको छैन यस अर्थमा हामी शान्त छौँ तर मुर्दा चाहिँ होइनौँ त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी यस कुरामा निर्मम छ यो भ्रष्टाचारका कुराहरूमा निर्मम भएर समीक्षा गर्नुपर्ने हुन्छ यहाँ कति ठाउँका भ्रष्टाचारका कुरा मान्छे बोल्नै डराउँछ न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ र मैले अहिले यति बोलेका कारणले यसको कुन मूल्य चुकाउनु पर्ने छ मलाई थाहा छैन खेती नै गरेर उद्योग नै गरेर मुद्दा हाल्ने काम चलिरहेको छ हामी सबैले न्यायिक प्रक्रियामा जानुहुने नेपाली नागरिकले अन्य सबैले उच्च पदस्थहरू चाहिँ खासखुस गर्ने यो भएन तिन पार्टी मात्र बस् बसेर शङ्काको अवस्थिति सृजना भयो भनेको कुरा स्याल पनि करायो कुखुरो पनि हरायो त्यस कारणले यो कुरालाई ध्यान दिनुको लागि म यहाँबाट विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु तपाईँले यो तिस वर्ष के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा बुझ्नका लागि एकपल्ट कान्ति बाल अस्पताल जानु होला सरकारी कुनै अस्पताल जानु होला गरिब विपन्न मान्छेहरू पढेका विद्यालयहरू होला विभिन्न तपाईँले चुनेको जानेको ठानेको यहाँ जान्छु भनेर तपाईँले चुज गरेको ठाउँमा गएर हेर्नु होला केन्द्र पच्चिसवटा मन्त्रालयबाट चल्न सक्छ प्रदेशलाई तेह्र चौधवटा मन्त्रालय चाहिएको छ अझै विभाजन गरेर राज्य समेत बनाउने खेल चलिरहेको छ मैले यो बुझ्न सकेको छैन यसलाई रोक्ने नीति मैले देख्न सकेको छैन निर्वाचन प्रणाली खर्चिलो निर्वाचन प्रणालीको कुराकानी आयो स्रोत र साधनको सीमितता हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो समस्या हामी सबैलाई थाहा भएको छ तर हाम्रो प्रशासनिक संरचना र राज्य सञ्चालनका विधिहरू भने अत्यन्त महँगा छन् जस्तो निर्वाचन प्रणालीकै कुरा साथीहरूले गर्नुभयो मैले मेरो निर्वाचनमा नौ लाख लगभग खर्च गरेँ त्यो मैले गरेको खर्च हो तर त्यसमा सोस्फूर्त रूपमा अरू मानिसहरू हिँडेका छन् दौडिएका छन् यो अलग कुरा हो उनीहरूले आफ्नो खर्च आफ्नै पकेटबाट गरे मैले दिनु परेन मैले बुझाउनु परेन तर मेरै पनि खर्च नौ लाख हाराहारा भयो हाराहारी भयो यो मैले निर्वाचन आयोगलाई बुझाएको कुरा हो तर यहाँ सबै त उपस्थित हुनुहुन्न सम्झिएर छातीमा हात राखेर भन्नुहोस् त यो निर्वाचन प्रणालीबाट कैयौँ पार्टीहरूमा टिकट पाउनका लागि कति पैसा बुझाउनु पर्यो त्यो टिकट प्राप्त गरिसकेपछि चुनावमा जान कति पैसा खर्च गर्नु पर्यो कति बुझाएर प्राप्त पर्यो अनि त्यो पैसा कहाँबाट असुल पर्यो हुन्छ यहाँ ठुल्ठुला कुरा गर्ने कैयौँ माननीय जिउहरूले पनि कुन ढङ्गले राजनीतिक यात्रा अगाडि बढाउनु भयो र कुन बाटो हुँदै संसद आउनुभयो भन्ने कुरा छर्लङ्ग छ त्यस कारणले यो निर्वाचन प्रणाली अत्यन्त खर्चिलो निर्वाचन प्रणाली छ यसलाई ध्यान दिनुपर्ने अवस्था देखिन्छ अहिले भएकै नक्कली भुटानी शरणार्थी कार्य यो, यो, यो जुन प्रकरण छ यसमा नै भित्र पैसा बुझाएको सिंहदरबारभित्र पैसा बुझाएको मन्त्री क्वार्टरहरूभित्र पैसा बुझाएको जस्ता विवरणहरू आइरहेका छन् म कसैले आरोप लगाएको भरमा नै कसैलाई दोषी भन्न गइरहेको छैन तर कम्तीमा राज्यले छानबिन गर्न सक्छ विश्वासको वातावरण सिर्जना गर्न सक्छ नाम आएका मान्छेहरू देखिनुहुन्छ त्यसपछि कोही बेपत्ता भयो भन्ने थाहा हुन्छ त्यसपछि बेपत्ता भएको केही समयपछि सामसुम हुन्छ बयान लिने काम सकिन्छ त्यसपछि ठ्याक्कै प्रकट हुनुहुन्छ कोही संसदमा प्रकट हुनुहुन्छ कोही मिडियामा तामा तुलसी छोएर कसम खाएर प्रकट हुनुहुन्छ नाम लिएका सर्वसाधारणको हकमा पनि यही नियम लागू हुन्छ यो चल्दैन कम्तीमा पनि प्रहरी प्रशासनले यस्तो गम्भीर विषयमा कसैको नाम आएपछि प्रहरीसम्म बरु रेड कार्पेट ओछ्याइदिनुहोस् ढिलो लाग्छ भनेर तर प्रहरी कार्यालयमा लगेर बयान लिनुहोस् <mechanical military> नेपाली जनतालाई विश्वास गर्ने वातावरण सिर्जना गर्नुहोस् त्यस कारणले यसमा सरकारले मुटु कमाए जस्तो लाग्यो त्यस कारणले अघि प्रधानमन्त्रीजी आउनुभएको थिएन अघि अहिले आउनुभएको छ म रिपिट गर्छु प्रधानमन्त्रीजी तपाईँले म मुटु कमाउँदैन भन्नुभएको छ अब म तपाईँको मुटु चेक गर्न चाहन्छु कुन अस्पतालमा चेक गर्ने भन्नुहोस् कामदैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ जस्ता जस्ता मान्छेहरूको नाम क्रमशः आउँदैछ एकपटक बयानका लागि पनि नबलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नु होला पार्टी बसेर तपाईँहरूले खास खोज गर्नुभयो खास खोज गर्नुभयो भनेर हामीले भनिरहेका थियौँ नि त्यसको गन्ध ठासठुस आयो संसदसम्म आयो देशभरि त्यसको गन्ध गयो त्यस कारणले यो गन्ध रोक्नुहोस् सोध्नुपर्छ सोधपुछ गर्नुपर्छ मेरै उदाहरण दिन्छु म आउँछु बयान दिन म तयार छु भनिरहेको मान्छेलाई न्युज रुमभित्र बुट बजारेर समातेर मध्यरातमा लिएर जानुभयो अरूको हकमा किन त्यस्तो हुन सक्दैन बराबर हुनुपर्छ न्यायिक प्रक्रियामा हरेक नागरिकले सहयोग गर्नुपर्छ चाहे उच्च पदस्थ होस् चाहे जुनसुकी होस् यसमा हाई प्रोफाइल भन्ने हुँदैन फाइलको कुरा हुन्छ प्रोफाइलले काम गर्दैन अपराध अनुसन्धानमा सबैले सघाउनुपर्छ मैले कसैलाई आरोप लगाएको होइन र कसैलाई पोल्ने मात्र काम भएको छ भने पनि खबरदारी गर्न चाहन्छु कहिले कसैको नाम आउने अनि त्यसको नाम आयो भने अर्काको पनि नाम आउने अनि कसैलाई पनि छानबिन नलाउने भएपछि काले काले मिलेर खाउँ हाले भएको हो कि यु स्क्रच माई ब्याक एन्ड आइ स्क्रच यो भन्ने भएको छ भने नेपाली जनताले सहेर बस्दैन त्यस राष्ट्रिय स्वच्छ पार्टी यस कुरामा निर्मम छ यो भ्रष्टाचारका कुराहरूमा निर्मम भएर समीक्षा गर्नुपर्ने हुन्छ यहाँ कति ठाउँका भ्रष्टाचारका कुरा मान्छे बोल्नै डराउँछ न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ र मैले अहिले यति बोलेका कारणले यसको कुन मूल्य चुकाउनु छ मलाई थाहा छैन खेती नै गरेर उद्योग नै गरेर मुद्दा हाल्ने काम चलिरहेको छ हामी सबैले न्यायिक प्रक्रियामा जानुहुने नेपाली नागरिकले अन्य सबैले उच्च पदस्थहरू चाहिँ खास गर्ने यो भएन तिन पार्टी मात्र बसेर शङ्काको स्थिति सृजना भयो भनेको कुरा स्याल पनि करायो कुखुरो पनि हरायो त्यस कारणले यो कुरालाई ध्यान दिनुको लागि म यहाँबाट विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु र सार्वजनिक शिक्षामा सुधारका कुराहरूलाई ध्यान दिएको त्यति धेरै देखिएको छैन जसले गर्दा विद्यार्थीहरूको भविष्य सुनिश्चित हुने अवस्था छैन र हिजोको होइन अस्तिको एउटा रेकर्ड अध्यागमनको एउटा रेकर्ड मसँग छ सात हजार प्लस नेपालीले देश छोडेर गए यो अध्यागमन विभागको हिजोको होइन अस्तिको रेकर्ड मलाई प्राप्त भएको छ सात हजार प्लस छन् विदेशमा भएका र गएका युवा र दक्ष जनशक्तिलाई नेपालको आर्थिक विकासमा जोड्ने स्पष्ट नीति मैले सरकारको नीति कार्यक्रममा देखेको छैन देशका सबै निकायमा रहेका उच्च औदाका व्यक्तिहरूका सन्तान विभिन्न देशमा गएको कुरा कसै सामु लुकेको छैन यही सदनमा उपस्थित र अनुपस्थित या बाहिर लबीमा पनि बसिरहनु भएका कयौँ माननीयहरू हुनुहुन्छ उहाँहरूका सन्तानहरू विदेशमा आफ्नो भविष्य बनाउनका लागि गइरहनु भएको छ यस नीति र कार्यक्रममा उहाँहरूकै आफ्नै सन्तानलाई यो देश फर्काउँ फर्काउँ लाग्ने चिज मैले काहीँ पनि देखेको छैन त्यो देखिनु जरुरी छ यो देश फर्किन फर्कौँ फर्कौँ लाग्ने चिज देखिन जरुरी छ र वैदेशिक रोजगारमा गएका नेपाली जनताका छोराछोरीहरू जसको रेमिटेन्सबाट हामीले एउटा अर्थतन्त्र धानिरहेका छौँ भनिरहेका छौँ उनीहरूमाथि अपमानित व्यवहार भएको छ यहीँदेखि अपमानित व्यवहार हुन्छ उनीहरूलाई उच्च सम्मान दिन सक्नुपर्छ त्यसका लागि पनि यस्तो कुनै व्यवस्था देखिएको छैन एयरपोर्टमा भएको भिआइपी कक्ष वास्तविक भिआइपीका लागि दिउँ उहाँहरूलाई दिउँ जसको पैसाले जसको पसिनाले यो देशको रेमिटेन्सका कारणले चलेको छ उहाँहरूलाई अपमानित गरेर हामी नीति निर्माता ला का लागि भिआइपी कोठा राख्नुको कुनै अर्थ छैन त्यस कारणले भिआइपी कोठा उहाँहरूलाई दिउँ जसका पसिनाले मुलुक सिन्चित भएको छ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सरकारले विदेशमा भएका नेपाली नागरिकको भोटिङ राइट्सको सुनिश्चितताको कुरा गरेको छ मतदान गर्ने अधिकारको सुनिश्चितताको कुराकानी गरेको छ यदि सरकारले यो ले लेखेको मात्र होइन गर्न चाहेको हो भने यसै संसदबाट यसै सदनबाट पास गरौँ ल्याउनुहोस् यही सदनबाट पास गरौँ र भोटिङ राइट्स सुनिश्चित गरौँ जसको नोट चल्छ उसको भोट पनि चल्नुपर्छ त्यस कारणले यदि सरकार प्रतिबद्ध हो भने त्यसका लागि म सरकारलाई गम्भीरतापूर्वक अनु गम्भीर हुन पनि अनुरोध गर्न चाहन्छु विशेष गरेर यो अशक्त नागरिकहरूप्रति पनि मैले अलिकति उदासीनता देखेँ नीति कार्यक्रममा फाइदा हुने नदेखेर हो कि क्या हो शारीरिक रूपमा अशक्त नागरिकप्रति राज्य अत्यन्त उदासीन जस्तो देखिएको छ अपाङ्गता भएका नागरिकले राज्यको अनिवार्य कर्तव्यभित्र पर्ने शिक्षा स्वास्थ्य जस्ता सेवामा पहुँच मान पाउन सकेका छैनन् न त पहुँच दिने कार्यक्रमहरू नै राज्यले ल्याउन सकेको छ दृष्टिविहीनका लागि अध्ययन गर्ने सामग्री शारीरिक रूपले अपाङ्गता भएका व्यक्तिहरूका लागि हिँड्ने बाटो जस्ता कुराहरूमा कर्तव्यमा राज्य चुकेको देखिन्छ म एउटा दृष्टान्त यहाँहरूलाई बताउँछु कयौँ दृष्टिविहीन साथीहरू जब राति काहीँ कहाँ विभिन्न ठाउँमा काम गरेर फर्किनुहुन्छ रातको अँध्यारोमा हिलो बाटोमा उहाँहरूलाई सडकमा भएका कुकुरहरूले टोक्छन् र घाइते खुट्टा जिउ लिएर उहाँहरू आफ्नो गन्तव्य पुग्नुहुन्छ सरकारले यसतर्फ गम्भीरतापूर्वक ध्यान दियोस् यस्तो हुनु हुँदैन यो संसार यो समाज यो देश हामी सबैका लागि हो उहाँहरू सबैका लागि अझ हामीलाई भन्दा पनि बढी अझ शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिन्छ नीति र कार्यक्रमले त्यस्ता कुराहरूलाई ध्यान दिएको मैले पाएको छैन समग्रमा नीति कार्यक्रममा भएका केही राम्रा पक्षहरूबारे पनि मैले जानकारी गराएँ नै वर्तमान आर्थिक अवस्थाको इमान्दार समीक्षा नभएको कुरामा मैले अलिकति दी जोड दिन खोजेको छु र कार्यक्रम कार्यान्वयन होलान् भन्ने विश्वास दिने पर्याप्त योजनाहरू छैन यस्तो गरिनेछ भन्नु सामान्य कुरा हो तर कसरी गरिनेछ भन्ने कुराको जब हामीले जवाफ दिन सक्दैनौँ भने यी सबै गरिनेछमा सीमित हुनेछ र आम नागरिकले त्यसको योजना प्राप्त गर्न सक्दैनन् हामीले यहाँ बसेर आज नीति कार्यक्रम यो देशको नीति र कार्यक्रम यो एक वर्ष सरकारले यस्तो गर्नेछ भनिरहँदा जसका लागि यस्तो गर्नेछ भनेर यी किताबहरू लेखिएका छन् यी अक्षरहरू भरिएका छन् तिनको अवस्था के छ भन्ने कुरा बुझ्न जरुरी छ आज यसले आशा जगाउन सकेको छ कि छैन यो महत्त्वपूर्ण कुरा हो र यसको जुन प्रक्रिया हामीले भनेका छौँ हामीले यो सम्मानित सदनको यति महत्त्वपूर्ण समय यतिका दिनहरू खर्च गऱ्यौँ तर दुःखको कुरा हामीले भनेका कुराहरू आउने बजेटले समेट्ने काहीँ कतै छाँटै देखिएको छैन काहीँ कतै झुकिएर गएछ भने पनि त्यो एउटा संयोग मात्र अवस्था छ देशको वास्तविक चित्रण नै हामीले बुझ्न सकेका छैनौँ देशको स्टडी नै हामीले राम्रोसँग गरेका छैनौँ कि हरेक वर्ष नीति कार्यक्रम आउँदाखेरि लक्षित वर्गसम्म त्यो पुग्न सकेको छैन प्रत्येक दिन यो देश छोडेर जाने मान्छेहरूले आजको हाम्रो यो बहसलाई कसरी हेर्छन् थाहा छैन हरेक वर्षको यो बहसलाई कसरी हेर्छन् थाहा छैन तर तिनलाई रोक्ने तिनलाई स्वदेशमै सम्भावना छ भन्ने र भविष्यमा केही गर्न सकिन्छ भन्ने किसिमका कुनै योजनाहरू छैन आज यो देश छोडेर जानि जाने मानिसहरूको ला लड्को रागी लागिरहँदा हामीले वातावरण बनाउन सकेनौँ र बाध्य भएर मानिसहरू यो देश छोडेर गए विदेशमा पुगेका छन् त्यहाँ भएका कुटनीतिक नियोगहरूको त्यहाँको स्रोत साधनको एकपटक समीक्षा गरिहेरौँ त दुई चार ठाउँमा दसैँ तिहार मनाउने एक दुईवटा कुटनीतिक भेटघाट गर्ने र पासपोर्ट लगायतका त्यहाँ भएका नेपालीहरूलाई कागजपत्रमा सहयोग गर्ने किसिमको संरचना हिजो बनाइएको संरचनाबाट आज लाखौँ लाख नेपालीहरू त्यहाँ गइरहँदा त्यही संरचनाले त्यही कर्मचारी तन्त्रले त्यही सिस्टमले काम गर्छ होला त विदेशमा अलपत्र परेका छन् मुद्दा लागेका छन् मुद्दा लागेकाहरूको कतिको झुटो मुद्दा लागेको छ यता परिवार अलपत्र छ हेरिदिने कोही छैन राजदावासहरू छन् तर तिनको संयन्त्रले ती लाखौँ मान्छेलाई छुनै सक्दैन हामीले नीति बनाउँदाखेरि त्यसतर्फ ध्यान दिन सकेनौँ त्यसैले म सामान्य सभामुख मार्फत सरकारको यसमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु समग्रमा एउटा रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा उपस्थित भएको छ हामी विरोधका लागि विरोध गर्ने पक्षमा छैनौँ सरकारले गरेको राम्रो कामलाई हामी दिल खोलेर राम्रो भन्न अलिकति पनि कन्ज्युस्याय हितकिचायु गर्दैनौँ तर सरकारले गलत गरेको छ भने त्यसलाई हामी सदनमा मात्र होइन सडकमा पनि उठाउन तयार भएर बसेका छौँ हामी चाहँदैनौँ कि जुन किसिमको राजनीति यस देशले वर्षौँ अगाडि भोग्यो राजनीतिक परिवर्तनका सिलसिलामा ती जायज पनि थियो होलान् हत्या भयो हिंसा भयो मानिसहरू बेपत्ता भयो त्यो हिजोको आवश्यकता थियो माग थियो के थियो त्यसको समीक्षा विभिन्न ठाउँमा भएकै छन् तर हामी शान्त विद्रोह गरेर रगतको एउटो थोपो पनि नचुवाइकन एउटा रेलिङ पनि नभाजिकन एउटा ढुङ्गा पनि नआजिकन ब्यालेटबाट यो देश परिवर्तनका लागि आएका हौँ र हामी यो संसदीय अभ्यासमा पनि त्यही अभ्यास चाहन्छौँ तर सरकारले त्यो छाँट कली भुटानी शरणार्थी प्रकरणमा देखाएको छैन यस अर्थमा हामी शान्त छौँ तर मुर्दा चाहिँ होइनौँ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वभाुख महोदय नमस्कार